र अलि उकुस मुकुस पनि छ हामीलाई फेरि अलिक ठाउँ पनि सानो भयो, कुराहरू पनि धेरै भयो र हामी आउने धेरै कुराहरू सुन्ने केही पनि नबुझ्ने जाने हुन्छ प्राय र सकेसम्म कुरा थोरै गर्ने र थोरै बुझ्ने राम्रो हुन्छ भन्ने कुरा हो। त्यसकारण धेरै भन्नु छैन। सुरुमा म यो दलित मुक्ति मोर्चा कास्की जिल्लाको भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसले दलित मुक्ति मोर्चा सङ्गठनलाई सशक्त बनाउने, यसले आफ्नो एजेन्डाहरू, आफ्ना मुद्दाहरू, दलित मुक्ति मोर्चाका आफ्ना विचारहरू, आफ्ना योजनाहरूलाई सम्पन्न गर्न सक्ने, यसलाई जनताको बिचमा लान सक्ने, हजारौँ दलितहरूको बिचमा लगेर जागरण पैदा गर्न सक्ने त्यो सङ्गठन, त्यो जिल्ला कमिटी चयन गर्नेछ। म यो शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको बिचमा एउटै शब्दमा भन्नुपर्ने कुरा के छ भने तपाईँहरूको साथमा हामी छौँ, अर्थात् हाम्रो पार्टी छ र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। एउटा गीत सुन्नुभएको होला, हाम्रा नि टुम्रा बाहेकको छ र टुम्रा नि हाम्रो बाहेकको छ। यस्तै यस्तै यहाँले सुन्नुभएको छ। तपाईँहरूको साथमा हाम्रो पार्टी छ र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई आफ्नो वर्गको प्रतिनिधित्व गर्ने एउटा पार्टी चाहिन्छ, कम्युनिस्ट पार्टी चाहिन्छ। तपाईँहरूको साथमा हामी छौँ, अर्थात् हाम्रो पार्टी छ, अर्थात् नेपाल कम्युनिस्ट पार्टी छ। तपाईँ सबै हिसाबले अहिलेको यो राज्य सत्तामा, अहिलेको यो समाजमा धेरै कोणबाट तपाईँ दमनमा छौँ, अपहरित छौँ, तपाईँ हेपिएका छौँ, चेपिएका छौँ, दलिएका छौँ। त्यसकारण तपाईँलाई मुक्ति चाहिएको छ, तपाईँलाई अधिकार चाहिएको छ, तपाईँ हामीलाई स्वतन्त्रता र समानता चाहिएको छ। त स्वतन्त्रता, समानता, न्याय, अधिकार र मुक्तिको निम्ति तपाईँहरूको साथमा हाम्रो पार्टी छ, अर्थात् नेपाल कम्युनिस्ट पार्टी छ। यति कुरा तपाईँहरूको दिनमा भनेपछि करिब करिब पुग्छ। तपाईँहरूको साथमा हाम्रो पार्टी हुँदाहुँदै हाम्रो साथमा तपाईँहरू पनि हुनुहुन्छ। दुनियाँ बदल्ने एजेन्डा लिएर, विचार लिएर अगाडि बढिरहेको एउटा कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा हजारौँ र लाखौँ दलितहरू हुन्छन्, हजारौँ लाखौँ किसानहरू हुन्छन्, हजारौँ लाखौँ मजदुरहरू हुन्छन्। हुनुपर्छ, त्यो जरुर हुनुपर्छ। किनभने कम्युनिस्ट पार्टीले आमूल परिवर्तन गर्ने अभियानमा लाखौँ, हजारौँ, करोडौँ जनताको तागत चाहिएको हुन्छ र हजारौँ, लाखौँ र करोडौँ किसान, मजदुर, दलित, सुकुम्बासी, महिला, तिनीहरूको एउटा अद्भुत तागत सहित मात्रै कम्युनिस्ट पार्टीले आफ्नो विजय सुनिश्चित गर्न सक्छ। त्यसकारण मैले यहाँलाई भनेको एउटै शब्दमा, तपाईँहरूको साथमा नेपाल कम्युनिस्ट पार्टी छ, हामी छौँ र हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ। आज हामी कास्की जिल्लाको दलित मुक्ति मोर्चाको भेलामा जुटेका छौँ। सायद यस्ता भेलाहरू, यस्ता सम्मेलनहरू, यस्ता प्रकारका जमघटहरू, सहभागिताहरू, भाषणहरू, सङ्गठनहरू तपाईँहरूले धेरै गर्दै आएका छौँ र कहिलेकाहीँ यस्ता राजनीतिक कुराहरू, पार्टी र सङ्गठनका कुराहरू गर्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ जागरण पर्ने गर्छ, अथवा तपाईँलाई उत्साह आउने गर्दैन, तपाईँहरूलाई दिग्दार लाग्ने गर्छ। किनभने हामी धेरै पटक दलित मुक्तिको कुरा गरेका छौँ, भाषण सुनेका छौँ, र्यालीमा सहभागी भएका छौँ, जुलुस भेला सम्मेलनमा तपाईँले जुटेका छौँ, भोट दिएका छौँ, पार्टीहरूमा पार्टीको सदस्य बनेका छौँ, धेरै सङ्गठनमा तपाईँले धाएका छौँ। त्यसकारण जिन्दगीभरिका हाम्रा राजनीतिक घटनाक्रमहरूले पनि तपाईँलाई वाक्क दिक्क बनाएको छ। धेरै पार्टीका नाम पनि सुनेका छौँ, तपाईँहरूले धेरै पटक काङ्ग्रेस पार्टीको नाम सुनेका छौँ,
एमाले पार्टीको नाम सुनेका छौँ, माओवादी पार्टीको नाम सुनेका छौँ। अहिले पछिल्लो समयमा अझ नयाँ नयाँ पार्टीका नामहरू पनि सुनेका छौँ। नेपालमा धेरै पार्टीहरू छन् जो तपाईँहरूले औँलामा गनेर नसकिने पार्टीहरू छन्। हो, तिनै पार्टीहरूका कुरा तपाईँहरूले धेरै पटक सुनेका छौँ। त्यसकारण यस्ता कुराहरू, यस्ता सम्मेलन भेलाका कुराहरू गर्दाखेरि तपाईँहरूले कहिलेकाहीँ प्रश्न उठ्छ होला मनमा, कहिलेकाहीँ जिज्ञासा उठ्छ होला मनमा, हामी दलितहरू के अरूको भर्याङ बन्नको लागि मात्रै हामी दलित सङ्गठनमा बस्नुपर्ने हो? के अरूको भर्याङको लागि मात्रै, अरूलाई सत्तामा पुर्याउनको निम्ति मात्रै हामीले भोट दिनुपर्ने हो? के अरूहरूलाई मन्त्री सांसद दिनको लागि, त्यहाँसम्म पुर्याउनको निम्ति मात्रै हामी र्यालीमा, जुलुसमा सहभागी बन्नुपर्ने हो? कहिलेकाहीँ हाम्रो मनमा प्रश्न उठ्छ। यो स्वाभाविक पनि हो, किनभने जिन्दगीमा तपाईँले धेरै पटक, धेरैचोटि, धेरै पार्टीहरूका धेरै कार्यक्रमहरूमा, धेरै नारा जुलुसहरूमा, धेरै सङ्गठनहरूमा तपाईँ हामी जोडिएका छौँ। तर हाम्रो हालत, हाम्रो नियति, हाम्रो अवस्था भने झन् दर्दनाक, झन् भयावह, झन् नाजुक बनिरहेको छ अहिले पनि। त्यसकारण कहिलेकाहीँ तपाईँहरूले प्रश्न उठ्छ होला, यो स्वाभाविक हो। तर हामी के भन्छौँ भने तपाईँ हामीले खोजेको, तपाईँ हामीले रोजेको, तपाईँ हामीलाई चाहिएको त्यो राजनैतिक व्यवस्था, त्यो राजनैतिक सत्ता, त्यो अधिकार हामीले प्राप्त गरेका छैनौँ। त्यो दिन आइसकेको छैन। त्यसकारण हामी अझै पनि समस्याको बिचमा छौँ। तपाईँ हामी दलित हुनुको नाताले हामीले जातीय छुवाछुतको विरोध गरिरहेका छौँ। हामी विभिन्न प्रकारका असमानताको विरोध गरिरहेका छौँ। र यो असमानता, विभेद, छुवाछुत, यति घिनलाग्दा कुराहरूको बिचमा, सामाजिक कुसंस्कार, रीतिरिवाज, चालचलनको बिचमा तपाईँ हामी बाँचिरहेका छौँ। र यो जमानामा, यो 21औं जमानामा, यो वैज्ञानिक जमानामा आएर पनि हामी सबै प्रकारका, विभिन्न प्रकारका होचाइ, मिचाइ, अपहेलना, छुवाछुत, भेदभाव, थिचोमिचो, यी सबै प्रकारका समस्याहरूको बिचमा हामी जेलिएका छौँ। यो विडम्बना हो, यो अचम्म लाग्दो कुरा हो। त्यसकारण हामी अहिले पनि दलित मुक्ति मोर्चाको कुरा गरिरहेका छौँ। दलितहरू कसरी मुक्ति हुन सक्छन्, कसरी अधिकार प्राप्त गर्न सक्छन् दलितहरूले? अर्थात् मान्छे यो पृथ्वीमा, यो धरतीमा जन्मिएका सबै मान्छेहरूको बिचमा समानता छ, सबै मान्छेहरू बराबर हुन्। तर किन विभेद भयो? किन मान्छेहरूको बिचमा जातपात र छुवाछुत आयो? कसले बनायो? किन भयो र यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा यो दलित मुक्ति मोर्चाको कुरा गरिरहेका छौँ हामीले। त्यसो हुँदा म यहाँहरूको बिचमा थोरैमाथि के भन्न चाहन्छु भने यो समस्या तपाईँ हाम्रो समस्या होइन। यो समस्या हाम्रो समाजमा कसैले हामीलाई हेपिरहेका छन् तिनीहरूको मात्रै समस्या होइन। हामीलाई छुवाछुत र विभेद गरिरहेका छन् तिनीहरूको मात्रै समस्या होइन। मूल यो समस्या भनेको राज्य सत्ताको समस्या हो, वर्गीय राज्य सत्ताको समस्या हो, सामन्तवादी राज्य सत्ताको सवालको कुरा हो। यो हजारौं वर्ष हाम्रा पुर्खाहरू दलित भएर बाँचेका छन्, आँसु झार्दै जिन्दगी गुजारेका छन्। हामी जस्तै हाम्रा पुर्खाहरू दलितहरू सामाजिक भेदभावका सबै प्रकारका समस्याहरू झेलेर जिन्दगीमा एउटा दासताको जीवन, जिन्दगीमा अपहेलित जीवन, जिन्दगीमा हीनता बोधको जीवन बिताएका छन्। यो राज्य सत्ताको समस्या हो, यो राजनीतिक समस्या हो, यो राजनीतिक व्यवस्थाको समस्या हो। राजनीतिक सत्ताले हामीलाई दलित बनायो, हामीलाई सानो या ठुलो जात भनेर सिकायो र हामी दलित हुनुमा यो भाग्यको खेल हो भनेर हामीले सिकायो। दलित हुनु भाग्यको खेल हो। भगवानले हामीलाई यस्तै दिए, ईश्वरले हामीलाई यस्तै बनाए। पुनर्जन्म हिजो कुनै जमानामा केही गरेको कारण अहिले हामी दलित भइयो अथवा फलना भइयो, यो भाग्यको खेल हो भनेर हामीलाई सिकाए। हामीलाई गलत चेतना दिए र हामी पनि त्यस्तै सिक्यौँ र हाम्रा पुर्खाहरूले पनि
हाम्रो भाग्यले यस्तै बनायो, हाम्रो कर्मले हामीलाई यस्तो दियो भनेर हामी दलित भनेर बाँचिराख्यौँ। शासकहरूले यसकारण यो कुरा सिकाए कि दलितहरू अधिकारको निम्ति जागे भने हाम्रो सत्ता ढल्छ। उनीहरूलाई त्यो डर भयो। दलितहरू सचेत भयो भने, दलितहरू कुरा बुझे भने, दलितहरूले राजनीति सिके भने, दलितहरूले आफ्नो समानताको निम्ति, जातीय छुवाछुत विभेदको विरुद्धमा दलितहरू आन्दोलित भयो भने, सङ्घर्षमा अगाडि बढ्यो भने हाम्रो राज्य सत्ता खोसिन्छ, हाम्रो राज्य सत्ता ढल्छ। यो डरको कारणले उनीहरूले राजनीति गरे। उनले राजनीति यस अर्थमा गरे, यसरी गरे जो मैले भने हामीलाई अनेक प्रकारका विभेदमा हामीलाई विभाजन गरिदिए। जातीय विभाजन, लिङ्गीय विभाजन, क्षेत्रीय विभाजन लगायत धेरै प्रकारका हाम्रो बिचमा विभिन्न प्रकारका खाडलहरू हामीलाई चाहिँ सङ्गठित हुन नदिने विभिन्न प्रकारका उनीहरूका षड्यन्त्रहरू निरन्तर भइराखे र यसको शिकार त हामी बन्दै आयो अहिलेसम्म। सलाम हजुर। त्यसैले आज हामीले के बुझ्न जरुरी छ भने यो राज्य सत्ताको समस्या भएको हुनाले, यो वर्गीय समस्या भएको हुनाले, यो सामन्तवादी राज्य सत्ताको, सामन्तवादी कुसंस्कार, सामन्तवादी सांस्कृतिक सामाजिक विचरण भएको हुनाले हामीले सामन्तवादी अर्थात् यो वर्गीय राज्य सत्ताको विरुद्धमा हामी दलितहरू एकजुट हुनुपर्छ। हामीले कुनै एकजना बाहुनको विरोध गरेर हामीले मुक्ति पाउने अवस्था छैन। कुनै गाउँका एउटा कुरा जान्ने मान्ने मान्छेहरू जसले हामीलाई हेर्छन् तिनीहरूको माथि विरोध गरेर हाम्रो मुक्ति हुनेवाला छैन। हामीले यो सिङ्गै राज्य व्यवस्थाको विरुद्धमा, सिङ्गै यो वर्गीय सामन्तवादी राज्य सत्ताको विरुद्धमा हामी दलितहरू सङ्गठित भएर यो राज्य सत्तालाई खरानी बनाउने अभियानमा एउटा कम्युनिस्ट पार्टीसँग, सच्चा कम्युनिस्ट पार्टीसँग एक ढिक्का भएर अगाडि गइसकेपछि मात्रै हामीले दलितहरूको पूर्ण अधिकारको ग्यारेन्टी गर्न सक्छौँ। दलितहरूको पूर्ण मुक्तिको ग्यारेन्टी त्यति बेला मात्रै गर्न सक्छौँ। त्यसकारण आज हामी कम्युनिस्ट पार्टीको सदस्य भएर, कम्युनिस्ट पार्टीको एउटा क्याडर भएर यहाँहरूले भन्ने कुरा के छ भने हामी धेरै वर्ष लड्दै आयौँ जातीय मुक्तिको लागि पनि, दलितहरूको मुक्तिको लागि पनि, लिङ्गीय समस्या समाधानको निम्ति पनि हामी धेरै वर्ष लड्यौँ। तर हाम्रो लडाइँ टुङ्गो पुगेको छैन। हाम्रो सङ्घर्षले आफ्नो उद्देश्य पुरा गरिसकेको छैन, अर्थात् कम्युनिस्टहरूको जित भइसकेको छैन। अथवा यसरी भनौँ हामीलाई दलित भन्ने सामन्तवादी सत्ता ढलेको छैन, हामीलाई दलित भनेर हेप्ने वर्गीय राज्य सत्ता यो ढलेको छैन। त्यसकारण यो राज्य सत्ता ढलाउनको निम्ति हामी कम्युनिस्टहरू निरन्तर सङ्घर्षमा छौँ, निरन्तर आन्दोलनमा छौँ। हामी कम्युनिस्टहरूले मात्रै दलितहरूको मुक्ति सुनिश्चित गर्न सक्छौँ। हामी कम्युनिस्टहरूले मात्रै महिला हिंसा अन्त्य गर्न सक्छौँ। हामी कम्युनिस्टहरूले मात्रै सुकुम्बासी समस्या समाधान गर्न सक्छौँ। हामी कम्युनिस्टहरूले मात्रै संसारमा, विश्वमा एउटा समानताको व्यवस्था निर्माण गर्न सक्छौँ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, आज हामी दलित मुक्ति मोर्चाको कास्की जिल्लाको भेला गर्दै गर्दा यति मात्रै म तपाईँहरूलाई भन्छु, हामी अझै एक ढिक्का हुनु जरुरी छ। हामी सबै प्रकारका भ्रमहरूलाई चिन्न जरुरी छ। हामीलाई दलित सङ्गठनमा आबद्ध गरेर हामीलाई दुरुपयोग गर्ने, हामीलाई भ्याङ बनाउने, हामीलाई युज गर्ने ती पार्टीहरूलाई चिन्न जरुरी छ, ती संस्थाहरूलाई चिन्न जरुरी छ र हामी सत्य कुरा बुझ्नु जरुरी छ। अब सत्य कुरा चिन्ने र असत्य कुरा चिन्ने र छुट्याउने र सत्य कुराको पछि लाग्ने अर्थात् सत्य कुराको पक्ष पोषण गर्ने बेला यही हो। आज पनि दलित साथीहरू धेरै पार्टीमा विभाजन हुनुहुन्छ। दलित साथीहरू काङ्ग्रेसको झन्डा बोक्दै हुनुहुन्छ, दलित साथीहरू एमालेको झन्डा बोक्दै हुनुहुन्छ, दलित साथीहरू राजपाको झन्डा बोक्दै हुनुहुन्छ। आज पनि हामी विभाजित छौँ। तर कुरा के हो भने अगाडि मैले भने अगाडि नेपालमा 100औं पार्टीहरू छन्, धेरै पार्टीहरू छन् नेपालमा, तर हाम्रो पार्टी मात्र एउटा पार्टी हो। तपाईँ यसरी हिसाब गर्नुहोस्, सबै पार्टीहरू, नेपालका सबै पार्टीहरू एकातिर हुन्, एउटै नियत बोकेका, एउटै विचार बोकेका, एउटै स्वार्थ बोकेका। तर हाम्रो मात्र
मात्रै एउटा कम्युनिस्ट पार्टी हो जसले छुट्टै स्वार्थ, छुट्टै उद्देश्य, छुट्टै सपना बोकेको छ? अथवा हाम्रो मात्रै एउटा पार्टी हो जसले दलितहरूको मुक्तिको प्रतिनिधित्व गर्छ? हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जसले श्रमिक जनताहरूको मुक्तिको अधिकारको ग्यारेन्टी गर्छ? हाम्रो पार्टी मात्र एउटा सच्चा कम्युनिस्ट पार्टी हो जसले आमूल परिवर्तनको नेतृत्व गर्छ र समाजमा रहेका सबै प्रकारका जातीय समस्या, लिङ्गीय समस्या, क्षेत्रीय समस्या, गरिबीका समस्या, असमानताका समस्यालाई हल गर्न सक्छ। र हामी कम्युनिस्ट पार्टी निकै ठुलो जिम्मेवारी बोकेर अगाडि बढिरहेका छौँ, निकै ठुलो अभिभार बोकेर हामी अगाडि बढिरहेका छौँ। तपाईँले सुन्नुभएको छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो, तर मान्छेहरूले विप्लव माओवादी भनेर पनि भन्छन्, विप्लव पार्टी भनेर पनि भन्छन्। तर कुरा के हो भने हामी आज निकै गरुङको भारी बोकेर, ठुलो जिम्मेवारी बोकेर अगाडि बढिरहेका छौँ। आज हामी अगाडि साथीहरूले पनि भन्नुभयो, हामीलाई आफ्नो मृत्युभन्दा दलितहरूको मुक्ति ठुलो कुरा छ। आफ्नो मुक्तिभन्दा श्रमजीवी जनताहरूको, उत्पीडित जनताहरूको मुक्ति ठुलो कुरा छ। त्यसकारण हामी यो अभियानमा लागेका छौँ। आज विप्लव माओवादीदेखि संसार किन डराएको छ यहाँलाई थाहा छ? आज हाम्रो पार्टी देखेर यो राज्य सत्ता किन तिर्मिलाएको छ यहाँलाई थाहा छ? आज विप्लव माओवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी देखेर यो देशका दलालहरू किन आतंकित भएका छन् यहाँलाई थाहा छ? यो देशका भ्रष्टहरू, यो देशका सामन्तहरू, राष्ट्रघातीहरू, यो देशका फटाहरू हाम्रा समाजका जनतालाई हेप्ने, हामीलाई दलित विरुद्ध छुवाछुत गर्ने ठुला खालहरू, मुखियाहरू, नयाँ मुखियाहरू किन डराएका छन् हाम्रो पार्टीबाट यहाँलाई थाहा छ? हामीसँग सही विचार भएको कारण, हामीले सच्चा रूपमा दलितहरूको मुक्ति गर्ने बाटो हामी हिँडेको कारण, किसान मजदुरहरूको मुक्ति गर्ने बाटोमा हामी हिँडेको कारण आज उनीहरू डराएका छन्। हामीलाई हेप्ने, राज्य सत्तालाई ढलाउने उद्देश्य राखेर हामीलाई दमन गर्ने, दलितहरूलाई थिचोमिचो गर्ने, हामीलाई गरिब बनाउने, हामीलाई दलित भनेर अपहरित गर्ने यो राज्य सत्तालाई, यो राज्य वर्गीय सत्तालाई, सामन्तवादी सत्तालाई खरानी बनाएर हामी समानताको व्यवस्था ल्याउने अभियानमा हामी हिँडेको कारण, सबै मान्छे बराबर, सबै मान्छे एउटै जात, सबै मान्छे आर्थिक हिसाबले पनि समान, त्यहाँ पुर्याउने हाम्रो उद्देश्य रहेको कारण आज यो राज्य सत्ता हामीसँग डराएको छ। हामीसँग डराएको कारण राज्य सत्ताले हामीलाई 2 वर्ष प्रतिबन्ध लगायो। यहाँले देख्नुभयो प्रतिबन्धको बिचमा, यहाँको बिचमा पनि हाम्रो साथी आउनुभयो होला। हाम्रा हजारौँ साथीहरू गिरफ्तार भए, यहाँले देख्नुभयो प्रतिबन्धको बिचमा। र प्रतिबन्ध आज फुकुवा भएको छ। जसले हामीलाई प्रतिबन्ध लगायो उसैले आज प्रतिबन्ध फिर्ता लिएको छ। तपाईहरूले एक स्टेप विजय हासिल गरेका छौँ, अर्थात् एक स्टेप उनीहरू पछि परेका छन्। हामीले आज प्रतिबन्ध फुकाउने, हाम्रा गिरफ्तार साथीहरूलाई न्याय गर्ने र झुट्टा मुद्दाहरू खारिज गर्ने यो शर्तमा हामी वार्तामा आएका छौँ। आज वार्तामा पनि हाम्रो कुरा के छ भने दलितहरूको मुक्ति गर्ने कुरामा, दलितहरू खुसी हुने, दलितहरू धनी हुने, दलितहरू आफ्नो जातीय समस्याबाट समाधान पाउने त्यो वैज्ञानिक समाजवाद आउँछ भने हामी वार्ता गर्न तयार छौँ। हाम्रो कुरा यो छ वार्तामा, लिङ्गीय समस्यामा परेका महिलाहरूको अधिकारको कुरा ग्यारेन्टी हुन्छ भने, मजदुरहरू, किसानहरूको अधिकारको कुरा ग्यारेन्टी हुन्छ भने हामी वार्तामा बस्छौँ। आज हाम्रो देश सङ्कटमा छ, मुलुक निकै सङ्कटमा छ। लाखौँ युवाहरू आज विदेशमा छन्, अर्काको भूगोलमा, अर्काको माटोमा 10 नङ्ग्रा खेलिरहेका छन्, पसिना बगाइरहेका छन्। लाखौँ युवाहरूलाई देशभित्रै रोजगार सिर्जना गर्ने त्यो वैज्ञानिक समाजवाद निर्माण हुन्छ भने हामी वार्ता गर्छौँ, हामी पनि गरेका छौँ। आज जनताहरू झनभन्दा झन गरिब बन्दै गएका छन्, जनतालाई धनी बनाउने व्यवस्था ल्याउने हो भने हामी वार्ता गर्छौँ भनिरहेका छौँ। आज महिला हिंसा हिजोको भन्दा झन बढिरहेको छ, बलात्कारका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। राज्यले बलात्कारीहरूलाई संरक्षण गरिरहेको छ, राज्यले बलात्कारीहरूलाई जोगाइरहेको छ, लुकाइरहेको छ, कारबाही गरिरहेको छैन। तर बलात्कारीहरूलाई फाँसी दिने, दलितहरूलाई चाहिँ बोक्सीको नाममा मार्ने, जिउँदै आगो लगाउने घटनाहरू घटिरहेका छन्।
यो प्रथाको यो प्रवृत्तिको अन्त्य हुन्छ भने हामी वार्तामा वैज्ञानिक समाजको निम्ति अगाडि बढिरहेका छौँ। त्यसकारण आज जो वार्ताको कुरा छ, प्रतिबन्ध हटाएर जो वार्ताको कुरा छ, हामीले दलितहरूको एजेन्डा छोडेका छैनौँ। दलितहरूको मुक्ति र अधिकारको एजेन्डा हामीले छोडेका छैनौँ। किसान र मजदुरहरूको अधिकारको हामीले कुरा छोडेका छैनौँ। राष्ट्रिय स्वाधीनताको कुरा हामीले छोडेका छैनौँ। आज देश तपाईँले सुन्नुभयो लिम्पे ढुङ्गाहरू, लिम्बू लेखहरू, कालापानीहरू भारतले हडपेको छ, कब्जा गरेको छ। नेपालका शासकहरू नाटक गरिरहेका छन्, सिमानाहरू दिन प्रतिदिन मिचिरहेका छन्। हाम्रो देशमा हरेक प्रकारका हस्तक्षेप भइरहेको छ। राष्ट्रिय स्वाधीनताको मुद्दामा हाम्रो पार्टीले कतै पनि एजेन्डा आफ्नो एजेन्डा छोडेको छैन। र हामीले यो मुलुकमा संसदीय व्यवस्थाले अन्त्य गर्ने, संसदीय व्यवस्था जसले हामीलाई दलित बनायो, यसलाई हामीले स्वीकार गरेका छैनौँ। संसदीय व्यवस्था नेपालमा रोग भोग, अभाव, अशिक्षा, गरिबी, महँगी, भ्रष्टाचार यी सबै समस्याहरू जो छन्, यसको मूल समस्याको कारण भनेको संसदीय व्यवस्था हो। संसदीय व्यवस्था स्वीकार हामीले गरेका छैनौँ र यो अहिलेको वार्तामा हामी झुकेका छैनौँ। हल्ला गरेका छन्, तपाईँहरूले सुन्नुभयो होला, विप्लवहरू केपी ओलीको टाङमुनि छे, अर्थात् विप्लवहरू ओलीको सामु गए, ओलीसँग मिले। यी विभिन्न प्रकारको हल्ला तपाईँले सुन्नुभएको होला। ओलीसँग चोचो मोचो मिलाए विप्लवले, विप्लवको पनि अब सक्यो, विप्लवको पनि अब देख्यो, अब छैन विप्लवको पनि, यिनी पनि खतम भए। यी कुराहरू तपाईँले सुन्नुभएको होला। तिनी भ्रम मात्रै हुन्, तिनी हल्ला मात्रै हुन्। सही कुरा के हो भने हाम्रो पार्टी एक सिनको पनि दायाँ गरेको छैन, एक सिनको पनि हाम्रो पार्टी झुकेको छैन। एक सिनको पनि संसदीय व्यवस्था, दलाल प्रथा, अहिलेको यो सबै प्रकारको समस्या आइरहेको यो दलाल पुँजीवादी व्यवस्था छ, यसलाई हामीले चाहिँ स्वीकार गरेका छैनौँ। हामीले खबरदारी गरेका छौँ, हामीले औला फिटाएका छौँ। यसलाई खारेज गरेर वैज्ञानिक समाजवाद ल्याउने हाम्रो उद्देश्य अहिले पनि दायाँ भएको छैन। त्यसकारण यो हल्लामा तपाईँहरू नलाग्नु होला। विप्लव माओवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी जनताको साथ छोडेको छैन, दलितहरूको एजेन्डा छोडेको छैन, छोड्ने छैन कुनै पनि हालतमा, कुनै पनि हालतमा छोड्ने छैन। हेर्नुहोला, बरु हामी बलिदान दिन्छौँ, बरु हामी हरेक प्रकारका सङ्कटहरू, अप्ठ्याराहरू, जटिलताहरू, ठुलै युद्धका सामना गर्छौँ, हामी दमनको सामना गर्छौँ हामी। तर हामी दलितको समस्या अर्थात् दलितको एजेन्डा, महिलाको एजेन्डा, मजदुर र किसानको एजेन्डा, यो राष्ट्रिय स्वाधीनताको एजेन्डा हामी कुनै पनि हालमा छोड्नेवाला छैनौँ। अब हामी वार्तामा आइसकेपछि हामी हजारौँ र करोडौँ जनताको बिचमा जान्छौँ र संसदीय व्यवस्थाको विरुद्धमा हामी जनमत खडा गर्छौँ। अब यहाँले पनि भन्ने कुरा के हो भने अब वैज्ञानिक समाजवाद जिन्दाबाद भन्नुपर्छ, अरूलाई सिकाउनुपर्छ, वैज्ञानिक समाजवाद जिन्दाबाद भन्नुपर्छ तपाईँहरूले। अब तपाईँ हाम्रो अधिकारको, मुक्तिको, स्वतन्त्रताको, समानताको कुरा गर्ने हो भने वैज्ञानिक समाजवाद मात्रै एउटा हाम्रो अधिकार सुनिश्चित व्यवस्था हो। वैज्ञानिक समाजवादले मात्रै हाम्रा हरेक समस्याहरूको समाधान गर्न सक्छ। त्यसकारण आज यहाँले पनि के भन्नुपर्छ भने नेपालमा एउटा मात्रै पार्टी छ, विप्लव पार्टी अर्थात् नेपाल कम्युनिस्ट पार्टी, जसले अहिलेसम्म हामीलाई, नेपाललाई खोक्रो बनाउने, नेपाललाई कङ्गाल बनाउने, हामीलाई गरिब बनाउने, हामीलाई दलित बनाउने यो व्यवस्थालाई ध्वस्त पारेर वैज्ञानिक समाजमा ल्याउन सक्छ, त्यो नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। यो कुरा यहाँले भन्नुपर्छ आफ्नो साथीभाइहरूलाई, आफ्नो गाउँका मान्छेहरूलाई। छाती खोलेर तपाईँहरू चाहिँ आफ्नो गाउँमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ होइन। तपाईँहरूले काङ्ग्रेसलाई भन्नुपर्छ, काङ्ग्रेसले 30-40 वर्ष शासन गर्यो नेपालमा, तर दलितहरूको समस्या हल गरेन। एमाले तपाईँहरूले भन्नुपर्छ, कम्युनिस्टै भए पनि एमाले जातीय छुवाछुत, विभेद जो समस्या छ यसलाई हल गर्न सक्दैन, धेरै पटक सरकारमा गयो। तर तपाईँले यस्तो हुनुपर्छ, वैज्ञानिक समाजवादले मात्रै हाम्रो दलितहरूको आम समस्याहरूको निर्मूल गर्न सक्छ र वैज्ञानिक समाजवादले मात्रै हाम्रो अधिकार, हाम्रो समानता, हाम्रो मुक्ति र यो दुई मतलब जातको जो कुरा छ, महिला र पुरुष, त्यहाँ मात्रै सुनिश्चित हुन्छ। होइन भने यो पुँजीवादले, दलाल पुँजीवादले, संसदीय व्यवस्थाले कसैलाई दलित बनाउँछ, कसैलाई महिला बनाउँछ, कसैलाई उता माथि टाढाको बनाउँछ, क्षेत्रको
कसैले जान्ने बनाउँछ, कसैले नजान्ने, कसैले पढेको कसैले नपढेको, है, कसैलाई धनी कसैलाई गरिब, कसैलाई विद्वान कसैले गवार, यस्तो बनाउँछ संसदीय व्यवस्थाले, पुँजीवादी व्यवस्थाले यस्तो बनाउँछ। र पुँजीवादी व्यवस्थाले हामीलाई राजनीतिबाट वञ्चित बनाउँछ। तपाईँले सुन्नुभएको होला नि गाउँमा, बेकारको यो राजनीति भनेको हामीले गर्ने कुरा होइन, हामीले हलो चुतेर खाने हो, हामीले पसिना बगाएर खाने हो, राजनीति बेकारका कुरा हो भनेर हामीले सुनाउँछ। तर सबैभन्दा धेरै राजनीति हामी आफैले गरेका छौँ। तपाईँ हामीलाई राजनीतिबाट टाढा राख्न चाहन्छ, धेरै टाढा राख्न चाहन्छ, तर हामीले जरुर बुझ्न जरुरी छ, सचेत बन्न जरुरी छ। अब सबभन्दा धेरै राजनीति बुझ्न तपाईँ हामीले पर्छ, सबभन्दा धेरै राजनीति जान्न तपाईँ हामीले पर्छ। के सत्य हो र के गलत हो भन्ने कुरा तपाईँहरूले जान्न जरुरी छ। होइन भने फेरि पनि 100 वर्ष ठगहरूले, लुटेराहरूले, भ्रष्टहरूले, बेइमानीहरूले, फटाहरूले, दलालहरूले फेरि पनि हामीलाई शासन गरिराख्छ, हामीमाथि थिचोमिचो गरिराख्छन्, हामीलाई गरिब भनेर हेरिराख्छन्। यो व्यवस्थालाई, यो प्रणालीले हामीले उल्टाउन जरुरी छ। यसो हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा भन्नुभन्दा पनि म तपाईँहरूले के भन्छु भने हामी वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति अगाडि बढिरहेका छौँ। हामीले धेरै गर्न बाँकी छ, हामीले अथवा धेरै पाइला हिँड्न बाँकी छ, अर्थात् वैज्ञानिक समाजवाद प्राप्तिको निम्ति तपाईँ हामी एक ढुक्का बन्न जरुरी छ, तपाईँ हामी गोलबन्द बन्न जरुरी छ, सबभन्दा धेरै तपाईँ हामी बन्न जरुरी छ। र हामी बनेनौँ भने, यो बेलामा यो समयमा तपाईँ हामी सङ्गठित बनेनौँ भने, तपाईँ हामी एकजुट बनेनौँ भने, तपाईँ हामी यो एकीकृत जनक्रान्तिको अभियानमा सहभागी भएनौँ भने, तपाईँ हामी सही सत्य कम्युनिस्ट पार्टीको विचारमा तपाईँ हामी ओतप्रोत भएनौँ भने, तपाईँ हामी यो दलित मुक्ति मोर्चा नेपालको सङ्गठनमा तपाईँ हामी एकाकार भएनौँ भने हामी अझै धेरै पछि पर्नेवाला छौँ। अझै हामीमाथि धेरै समयसम्म थिचोमिचो हुनेवाला छ। अझै दलालहरूले, अझै शासकहरूले धेरै वर्ष शासन गर्नेवाला छ। तर हामीले अब कुरा बुझ्यौँ भने, अब हामीले अरूलाई पनि सिकायौँ भने, अब यो दलित मुक्ति मोर्चाको सङ्गठनमा हामी जुट्यौँ भने, हामी जस्तै हजारौँ लाखौँ यो दलित साथीहरूलाई यो सङ्गठनमा सहभागी बनायौँ भने सजिलै यो राज्य सत्ताको हामी रानी बनाउन सक्छौँ। हामी जस्तै किसान मजदुरहरूलाई हामीले बुझाएनौँ भने, बुझेनन् भने यो समयमा यो ठिक समय पनि हो, किनभने आज राज्य सत्ता सङ्कटमा छ। आज सामन्ती व्यवस्था जो छ, सामन्ती प्रथा अथवा राजनीतिक हिसाबले संसदीय व्यवस्था छ, यो एकदम कमजोर भएको छ। यो कमजोर भएको बेला तपाईँ हामीले घर उचाल्न जरुरी छ। फलाम तातिएको बेला कस्तो आकारको बनाउने हो, फलाम हान्न जरुरी छ। त्यसलाई हँसिया बनाउने या त्यसलाई घन बनाउने अथवा त्यसलाई चक्कु बनाउने, के बनाउने, फलाम तातिएको बेला हान्ने हो। त्यसकारण नेपालमा राजनीति किन तातिएको छ र यो तातिएको बेला नेपाल कम्युनिस्ट पार्टीले अर्थात् विप्लव पार्टीले बलियोसँग घन हान्न तयारी गरिरहेको छ। अर्थात् वैज्ञानिक समाजवाद तयार पार्न हाम्रो पार्टी अगाडि बढिरहेको छ। यो अभियानमा तपाईँ हामी साथै छौँ। त्यसकारण मैले सुरुमै भनेको, टुम्रा नि हाम्रो बाहेकको छ र हाम्रो नि टुम्रा बाहेकको छ, है। सायद तपाईँहरूको निम्ति पनि साँचो अर्थमा भित्रैदेखि दिलैदेखि तपाईँ हामी छलफल गर्ने हो भने तपाईँहरूको हाम्रो बाहेकको छ, हामी बाहेक तपाईँहरूको को छ, अर्थात् दलितहरूको निम्ति नेपाल कम्युनिस्ट पार्टी बाहेकको छ र हाम्रो निम्ति तपाईँहरू बाहेकको छ। हाम्रो निम्ति फटाहरू, दलालहरू, भ्रष्टहरू, शत्रुहरू, उनीहरूको विरुद्धमा लड्नु छ। हाम्रो निम्ति तपाईँ हामी एउटै परिवार हो, तपाईँ हामी एउटै जाति हो, तपाईँ हामी एउटै भावना, एउटै विचार भएका मान्छेहरू हो। त्यसकारण तपाईँ हामी, हाम्रो पार्टी र तपाईँहरू र हाम्रो पार्टी एउटा लस्कर लागेर लामबद्ध भएर अगाडि जान जरुरी छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै यहाँहरूको बिचमा हाम्रो पार्टी निरन्तर आउनेछ, आइराख्नेछ र तपाईँहरूले फेरि एकजनाले दुईजनालाई 4 जना बनाएर हामीले चाहिँ साथीहरूलाई, हाम्रो साथीहरूलाई यो सङ्गठनमा, दलित मुक्ति मोर्चाको सङ्गठनमा
गोलबन्द गर्न जरुरी छ र बिस्तारै हामी 100बाट हजार, हजारबाट लाख, हामीले लाखौँ दलितहरूलाई समर्थन गर्न जरुरी छ। अहिले नेपालमा 68 सालको जनगणना अनुसार 40 लाख दलितहरू नेपालमा छ। तर दाबी अनुसार, दलित सङ्गठनको दाबी अनुसार 60 लाखभन्दा बढी दलितहरूको सङ्ख्या छ। र यी दलितहरूलाई अझै पनि यो व्यवस्थाले चाहिँ नि कहिलेकाहीँ झुक्क्याउने, छक्क्याउने, आँखामा छारो हाल्ने, धुलो हाल्ने काम गरिरहेको छ। अहिले पनि हेर्नुभयो भने तपाईँहरूको गाउँमा हेर्नुभयो होला, दलित सदस्य, ओडामा दलित सदस्य राखेको छ होइन, कसरी झुक्काउन सकेन दलित सदस्य भनेर तपाईँहरूको ओडामा राखेको छ। तर वास्तवमा हामीले त विशेष अधिकार भनेको दलितहरूलाई, महिला र मुस्लिमलाई विशेष अधिकार। तर आज अहिलेको संविधानले विशेष अधिकार है दलितहरूलाई चाहिँ नि सत्ताको पहुँचमा पुर्याउनको निम्ति विशेष अधिकार त्यो प्रयोग गरेको छैन, लागू गरेको छैन। दलितहरूलाई फेरि पनि भ्रमको खेती गरेर भोटको भयान, कुर्सीको भयान, सत्ताको भयानको रूपमा मात्रै प्रयोग गरिरहेको छ। यो कुरा यहाँले बुझ्नुहुनेछ र हाम्रो पार्टीको विचारमा लामबद्ध हुनुहुनेछ। यही कुरा यहाँको बिचमा राख्दै नेपाल कम्युनिस्ट पार्टी अर्थात् विप्लव पार्टी निरन्तर देश र जनताको निम्ति अगाडि बढिराख्नेछ, दलित मुक्तिको निम्ति प्रतिबद्ध भएर अगाडि बढिराख्नेछ र यो देशको एउटा उज्जवल भविष्यको निम्ति, यो देशको समुज्जवल भोलि भविष्यको निम्ति हाम्रो पार्टी कहीँ डगमगाउने छैन। र कुनै पनि हातमा वैज्ञानिक समाजवाद स्थापना गरेरै छाड्ने छ हाम्रो पार्टीले। वैज्ञानिक समाजवाद नै तथा हाम्रो सम्पूर्ण समस्याको समाधान हो, दलितहरूको मुक्तिको ग्यारेन्टी हो। यही कुरा यहाँको बिचमा राख्दै यो भेलाको, कास्की जिल्ला भेलाको फेरि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो कुरा यति गर्छु। धन्यवाद।